दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पछाडि निकै धेरै नेता तथा ठुल्ठुला मान्छेहरू लागेपछि रवि लामिछानेले एका बिहानै मुटु हल्लिने चेतावनी दिएका छन्। अझै पनि केही बिग्रिएको छैन, मेरो नागरिकताको पछाडि होइन जनताको पछाडि राख्नुहोस् भन्दै रवि लामिछानेले खतरनाक चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आफ्नो नागरिकताको पछि होइन जनताको समक्ष र व्यतिथि अन्त्यका लागि काम गर्न सुझाव दिएका छन्। एक मिडियालाई सार्वजनिक प्रतिक्रिया दिँदै उनले अझै पनि ठुला नेताहरूले नचेतेको बताउँदै त्यही रवैया कायम रहे अर्को चुनावमा झन् ठुलो नोक्सान भोग्नुपर्ने चेतावनी दिएका छन्। रवि लामिछानेले भनेका छन्, अझै मेरो पछि लाग्नु भएको छ, फेरि मेरो पछि लाग्नुभयो, अझै पनि नागरिकता केसमा यसलाई हाल्न सकिन्छ कि भनेर लागिरहनु भएको छ, अझै पनि त्यहाँ कहाँ ठाउँ छ भनेर यसलाई फसाउन सकिन्छ कि भनेर भन्ने सोचहरूमा देखिन्छ, रवि लामिछानेले बताएका छन्। उनले भने, म एउटा मानिस नभएर के फरक पर्छ र व्यथिति विरुद्ध लागेकोमा खोजी समाउने कि मेरा कमजोरी खोज्दै हिँड्ने, व्यथिति भयो यहाँ भ्रष्टाचार नगर्नु है, फोहोरी खेलमा नडुब्नु है, देशको अस्मिता जोगाउनु है, देशको सीमा जोगाउनु है, राष्ट्रको स्वाभिमान जोगाउनु है, त्यो कुरा हेर्नु पर्थ्यो उहाँहरू मेरो नागरिकताको पछि लाग्नु भएको छ भन्दै उनी आक्रोशित भएका। मुलुकमा जनताले अपेक्षा गरेको राजनीतिक अर्को छ भन्दै उनले मानिसको चुरोमा नेपालीको राजनीतिक अझै पुग्न नसकेको बताएका छन्। रवि लामिछानेले मुठीभर मानिसको पहुँचमा राजनीतिक रहेको बताउँदै उनले फाइदा लिने व्यक्तिहरूले राजनीतिलाई घेरेर राखेको बताउँदै त्यसबाट बाहिर निस्केर जनतातिर जान पनि ठुला नेता र दलहरूलाई सुझाव दिएका छन्। रवि लामिछानेले खबर मानिसहरूको घेराबाट खराब मानिसहरूको घेराबाट बाहिर निस्किनुहोस् र जनताका कुरा सुन्नुहोस्, बाटोघाटो खराब छ, वातावरण बिग्रिएको छ, युवालाई रोजगारी छैन, सबै कुरा बिग्रिएको अवस्थामा यसलाई ठिक गर्नुपर्छ, मैले खबरदारी गर्दा उल्टै आफूलाई खबरदारी गर्ने काम उनीहरूले गरिरहेको रवि लामिछानेले बताउँदै चेतावनी दिएका छन्। मलाई कसले गाली गर्यो, मलाई कसले फसाउन खोज्यो भनेर पछि लागेको भए म कहाँ अहिले यहाँ हुन्थे र भन्दै रवि लामिछानेले, त्यस्तो अवस्था भएको भए अहिले राजनीतिक दलको रूपमा जनताको अपेक्षा बोकेर हिँड्ने अवस्था पनि नहुने थियो भनेर अभिव्यक्ति दिएका छन्। उनले भने, अझै पनि केही बिग्रिएको छैन, छोडिदिनुहोस् मलाई, मैले भनेका टेलिभिजनको 7-8 सय एपिसोड एकचोटि हेरिदिनुहोस् मात्रै, मैले जे भनेको छु अहिले जनताले मत मार्फत प्रकट गरेका छन्। उनले बताएका छन्, हाम्रो टाउकोमा आएको जिम्मेवारी वहन गर्न आफूहरू सक्षम रहेको रवि लामिछानेले बताउँदै विभिन्न क्षेत्रमा काम गरेका मानिसहरू अहिले राजनीतिमा आउनु जरुरी थिएन भन्दै उनले ठुला दल र नेतालाई सिर्जना गरेको व्यतिथका कारण बाध्य भएर आउनु परेको बताएका छन्। आफ्नो काम गर्न छोडेर ठुला दल र नेताहरू म जस्ता व्यक्तिलाई सिद्धाउनेतर्फ मात्रै ध्यान दिनुभयो भने अर्को चुनावमा महावीर पुन, राजेश हमाल, पारस खड्का, विजय लामा, अनिल शाह जस्ता गैर राजनीतिक मानिसहरू राजनीतिमा आउन बाध्य हुने बताउँदै ठुला दल र नेताले देशलाई निकास नदिएपछि नआएर के गर्नु र रवि लामिछानेले प्रश्न गरेका छन्। रवि लामिछानेको यो भनाइलाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौँ। मङ्सिर 4 गते भएको निर्वाचनको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। सोमबार बिहान दोलखाको नतिजा सार्वजनिक भएसँगै प्रत्यक्षतर्फको अन्तिम नतिजा पनि सार्वजनिक भएको हो। प्रत्यक्षतर्फको निर्वाचनमा काङ्ग्रेसले सर्वाधिक 57 सिट जितेको छ भने 2074 निर्वाचनमा 23 सिट मात्रै जितेको नेपाली काङ्ग्रेसले यसपटक थप 34 सिट जितेको छ। प्रमुख दुई कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले भने उल्लेखनीय रूपमा सिट सङ्ख्या घटाएका छन्। 2074 80 सिट जितेको नेकपा एमाले यसपटक 44 सिट मात्रै जितेको छ। उसले 36 सिट
कम जितेको हो। नेकपा माओवादी केन्द्रले 2074 36 सिट जितेकोमा यसपटक ठिक आधा अर्थात् 18 मात्रै सिट जितेको छ। दुई मधेस केन्द्रित दल लोसपा र जसपाले पनि सिट संख्या घटाएका छन्। 2074 राजपाको रूपमा निर्वाचन लडेको अहिलेको लोसपाले 4 सिट मात्रै जितेको छ भने जबकि 2074 उसले 11 सिट जितेको थियो। दर्शकबिन 2074 सङ्घीय समाजवादी फोरमको रूपमा निर्वाचनमा उमिएको उपेन्द्र यादव नेतृत्वको दलले 10 सिट जितेको थियो। यसपटक जसपाको रूपमा निर्वाचन लडेको सही दलले जम्मा 7 सिट जितेको छ। अध्यक्ष उपेन्द्र यादव पनि पराजित भएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा नेताहरूलाई कुर्सीको लोभ हुँदा उता दार्चुलामा नेपाली जनता र भारतीय बीच लडाइँ परेको छ। दार्चुलामा नेपाल भारत जोडिने सिमानाकामा तनाव सिर्जना भएको छ। भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धनको विरोध गरेका नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार भएपछि तनाव भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। विवाद बढ्दै गएपछि नेपाल भारत जोड्ने महाकाली नदीमाथिको पुल आवजाव समेत बन्द गरिएको छ। नेपाल र भारतका स्थानीयले ढुङ्गा हानाहान गरेर केही व्यक्ति घाइते भएका प्रहरीले जानकारी दिएको छ भने यसबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। तर नेपालका नेताहरू भने कुर्सीको लागि दौडधुप र मणिहत्य गरेका छन्। अहिले अवस्था बुझ्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डे सीमा क्षेत्रमा जानुभएको प्रहरी निरीक्षक राजेश सिंहले जानकारी दिएका हुन्। भारतले केही दिन यता तटबन्धन निर्माणलाई तीव्रता दिएको छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धनले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै स्थानीयवासी आक्रोशित भएका छन् भने स्थानीय बासिन्दाले भारत सामु नेपाली प्रशासन निरीय भएको आरोप लगाउँदै तटबन्धन निर्माण कार्य तत्कालै रोक्नुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर अर्थतन्त्र जोगाउन सहकार्य एवं सामान्यका लागि आग्रह गरेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको महासङ्घको टोलीले अर्थतन्त्रमा बहुआयामिक असर परेको र मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत समस्या सम्बोधन गर्न नसकेकोतर्फ ध्यानाकर्षण गराएको छ। अर्थमन्त्रीसँगको भेटका क्रममा महासङ्घका अध्यक्ष गोल्छाले राजस्वले साधारण खर्च समेत धान्न नसक्ने अवस्था आएको, मूल्य वृद्धि 7 वर्षकै उच्च रहेको र निजी क्षेत्र सूचङ्कित हुँदै गएको भन्दै विभिन्न सुझाव पनि प्रस्तुत गरेका छन्। महासङ्घले अनिवार्य नगद अनुपात CRRI 1% बिन्दुले कम गर्नुपर्ने, सरकारी ढुकुटीमा रहेको रकम प्रवाह गरी तरलता व्यवस्थापनका उपाय अवलम्बन गर्नुपर्ने, पुँजीगत खर्च बढाएर आर्थिक चहलपहल बढाउनुपर्ने र वैदेशिक लगानी आकर्षित गर्नका लागि बजेटमा उल्लेखित स्वचालित प्रक्रिया कार्यान्वयन गर्नुपर्ने माग गरिएको छ। यस्तै निजी क्षेत्र तथा बैङ्कहरूले विदेशबाट ऋण लिन सहजीकरण एवं प्रोत्साहन गर्नुपर्ने, उत्पादन मूलक उद्योगलाई अन्य व्यवसायभन्दा कम ब्याजमा कर्जा प्रवाह गर्न व्यवस्थालाई तत्काल लागू गर्नुपर्ने लगायतका माग गरिएको जानकारी प्राप्त भएको छ। भेटमा अर्थमन्त्री जनार्दन शर्माले महासङ्घले अर्थतन्त्रको जोखिम कम गर्न सुधारका लागि गरेको निरन्तरको पहललाई आफूले निकै सकारात्मक रूपमा लिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव अघि देउबा प्रचण्ड र माधव कुमार नेपालको मौखिक सहमति भएको खुलासा भएको छ। पालै पालो प्रधानमन्त्री बन्ने भन्ने खुलासा भएको छ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतपरिणाम आउने क्रम जारी रहेको छ। पछिल्लो मतपरिणाम अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बन्ने देखिएको छ। त्यस्तै नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो दल बन्ने देखिएको छ। सत्ता गठबन्धनमा रहेका 5 दललाई सभामा बहुमत जुटाउन हम्मे परिरहेको परिस्थितिमा सरकार गठन कसरी होला भन्ने प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीमा आफ्नो दावी गरिरहेका छन्। तर चुनाव अघि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच 2-2 र 1 वर्ष प्रधानमन्त्री भागभण्डा गर्ने मौखिक सहमति भएको स्रोतले दावी गरेको छ। स्रोतको दावी अनुसार चुनावपछि पहिलो खेपमा प्रचण्ड प्रधानमन्त्री बन्ने र उनले 2 वर्ष सरकार चलाउनेमा देउवा र माधव कुमार नेपाल सहमत भएका थिए। त्यस्तै दोस्रो खेपमा देउबा प्रधानमन्त्री बन्ने र 2 वर्ष चलाउने अन्तिममा
अन्तिम खेपमा माधव कुमार नेपाल एक वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको स्रोतले दावी गरेको छ। देउवाले गरेको सो मौखिक सहमतिलाई आधार मानेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्। तर चुनावको परिणाम आउँदै गर्दा माओवादी केन्द्रले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि काङ्ग्रेसमा देउवायुक्तर नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री कुनै पनि हालतमा दिन नहुने अडान लिएका छन्। अर्कोतर्फ सत्तापन पक्षकै केही नेताहरूले काङ्ग्रेसले प्रधानमन्त्री छाड्न नहुने लगिङ गर्न थालेपछि सत्तारूढ दल गठबन्धनमा यति बेला दर्शक महानुभावहरू भाँडभैलै मचिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँमा आइतबार विवादका क्रममा चक्कु प्रहारबाट घाइते भएका एकजना चिनिया नागरिकको मृत्यु भएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएका 29 वर्षीय कान साउन सिंहको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको छ। अर्का घाइते 32 वर्षीय ली छानको ट्रमा सेन्टरमै उपचार भइरहेको छ। उनी पनि गम्भीर घाइते भएका छन्। काठमाडौँ महानगरपालिकाका 25 इन्द्रचोकमा 3 चिनिया नागरिकबीच विवाद हुँदा 37 वर्षीय फङ च्याङयुङले चाकु प्रहार गरेका थिए। चाकु प्रहार गर्ने फयाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता दिनेश राज मैनानीले घटनाबारे अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ।